दार्जिलिङ जिल्ला अन्तर्गत तकभर समष्टि स्थित बनसबेग चिया कमानमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कार्यकर्ताले गोर्खा जनमुक्ति मोर्चा विनय खेमा बनसबेग निवासी चेतन थापामाथि प्राणघातक हमला गरेको आरोप लागेको छ। घायल युवकलाई उपचारको निम्ति अस्पताल लगिएको छ भने उक्त विषयमा जानकारी दिँदै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङले सो आरोप लगाएका छन्। नमस्कार, मेरो नाम सुधीर राई हो, म बागसबेग अप्पर निवासी हो। के चाहिँ भएको थियो एक्चुअल घटना चाहिँ? खासमा चाहिँ यस्तो भएको थियो कि अब हामी चाहिँ एउटा हाम्रो एउटा बागसबेग हाई स्कुलको चाहिँ एउटा सीता सर भन्ने जो हुनुहुन्थ्यो उहाँ आजको दिनमा चाहिँ उहाँको चाहिँ मलामी थियो। हामी मलामी गएर फर्क्यौँ, फर्केर चाहिँ हामी एउटा गाउँमा पनि फेरि अर्को पनि एउटा मरौ परिरहेको थियो है। र हामी चाहिँ त्यहाँ पनि एउटा हाम्रो एउटा साथीभाइ एउटा हाम्रो रिलेसन छ है, साथीभाइको पनि छ एउटा आफन्तको पनि रिलेसन छ, लर शाखा एउटा बानसबेग शाखै हो, कुनै अन्य जग्गा होइन है। त्यसले गर्दाखेरि हामी त्यो मरौमा पनि यसो जाउँ न त, के छ कसो छ, साथीभाइको गएको पनि छैनौँ भनेर चाहिँ हामी चाहिँ गएको थियौँ। जान्दा चाहिँ के भयो भनेदेखिलाई चाहिँ बिचमै नि त्यहाँ चाहिँ एउटा सभा भइरहेको थिएछ, त्यो सभा चाहिँ गोजाम वानको भएको थिएछ है। अब त्यसमा हामीलाई केही छैन भन्नु र हामीलाई केही थाहा पनि थिएन, इन्फर्मेसन पनि थिएन कि त्यहाँ त्यस्तो हुँदैछ भनेर। तर हामी त्यहाँ पुग्दा चाहिँ त्यो सभा पनि सम्पन्न भयो। हुँदाखेरि चाहिँ अब एकचोटि हामीलाई देख्दाखेरि चाहिँ हामीले पनि पार्किङ नभएर बाटामै गाडी तेर्साउनु पऱ्यो है। त्यसले गर्दाखेरि हामी भएकोमा विशेष गरी म भएकोमा आयो, आउँदाखेरि चाहिँ अब मलाई भने एउटा म एउटा अप्पर शाखाको एउटा गोजामुटुको एउटा प्रतिनिधि गरिरहेको छु, युवा मोर्चाको प्रेसिडेन्ट गरिरहेको छु। त्यसले गर्दाखेरि एकचोटि आएर चाहिँ एउटा हाम्रो लोअर शाखाको चाहिँ डम्बरके सर थापा भन्ने चाहिँ उहाँ पहिल्यैदेखि पार्टीमा हुनुहुन्थ्यो है। उहाँले चाहिँ एकचोटि मलाई छातीमा पक्रियो, छातीमा पक्रेर तैँले समर्थन गर्छस् कि गर्दैनस् भन्दाखेरि चाहिँ हेर्नुहोस् मैले राम्रोसँग भने हेर्नुहोस् बु म त्यो हिसाबमा आएको होइन, त्यो इन्टेन्सन पनि छैन, म मरौमा आएको। तर अब उहाँले तँ गर्छस् गर्दैनस् भन्दाखेरि चाहिँ मैले त्यो मेरो केही भनाइ छैन यसमा बु बादमा बात गरौँला भन्दाखेरि चाहिँ जो उसको जो एउटा साथीभाइहरू थियो एउटा सुनन्द राई है, उहाँ सुनन्द राईले र मणिराम राई जो मेरो एउटा साइनोमा भनौँ भने दुईजनै भानिस हो, डम्बर केशव पनि ज्वाइँ हो। तर अब के भयो भनेदेखिलाई कि त्यहाँ रिलेसन केही हेरेन उनीहरूले, पार्टी हिसाबले हेर्ने हुँदा चाहिँ म चाहिँ पार्टी हिसाबले त्यस्तो केही मेरो सोच छैन होइन, कुन लोअर हो कुन अप्पर हो, खालि हामी त एउटा हामी एउटा सामाजिक हिसाबले एउटा परिवार हो, त्यही हिसाबले हामी एउटा गएको पनि थियौँ र त्यही हिसाबले चल्दै थियौँ। तर एउटा सुनन्दले चाहिँ उसको केटाहरूलाई एउटा अर्डर दियो, अर्डर दिँदा चाहिँ त्यहाँबाट चाहिँ के भयो भनेदेखि उसको केटाहरूले चाहिँ मलाई हातपात गएर एउटा जानलेवा हमला गरेँ क्या, डन्ठाहरू लिएर पुरा जिउहरू दुख्दैछ, अनुहारमा त मैले लाग्नु दिइनँ है, मैले पनि पुरै छलहरू गरेँ, मलाई लडाइँ कुट्यो, तर मैले अनुहार देखाइनँ पनि उनीहरूले पुरा कुट्यो, कुटेर म त्यहाँबाट ज्यान बचाउनु भागेर गए पनि खेच्दै खेच्दै तल चिङ्गदाम भन्ने छन् आएर पनि त्यहाँ पनि मलाई पकड पुरा कुट्यो। त्यति बेला चाहिँ मलाई हतियार लगाउनु खोज्दाखेरि चाहिँ मेरो जो एउटा प्रिय साथी थियो है उहाँले चाहिँ त्यसो गर्नु हुँदैन भन्दा चाहिँ मलाई अब प्रहार गर्नु नसक्दाखेरि चाहिँ उहाँमाथि प्रहार गरेछ है। त्यो मलाई अब गरेछ होइन, गऱ्यो होइन, मैले देख्दा देख्दै किनकि म त्यहीँ भएको प्रहार गरेँ, मलाई गरेको उहाँले अब त्यसो सम्झाउँदा त्यो किन बाटो हुन्छस् भनेर चाहिँ उहाँलाई प्रहार गर्दा चाहिँ अझै म चाहिँ त्यो डरले चाहिँ म चाहिँ भागेर चाहिँ त्यहाँबाट चाहिँ म चाहिँ सिधै भाग्दै भाग्दै आएँ। र पनि मलाई धेरै तपाईँको भन्यौँ त्यहाँदेखि म भागेको जग्गा चाहिँ तपाईँको आधी किलोमिटरभन्दा कमी छैन, आधी किलोमिटरसम्म म भागेँ होइन। भाग्दै भाग्दै आउँदाखेरि त्यहाँदेखिको चाहिँ अब मेरो पनि अप्पर शाखाको एरिया आउँदाखेरि चाहिँ उनीहरूले मलाई खेद्नु छोड्यो, खेद्नु छोड्यो। र पनि मैले हाई गुहार कसैलाई मागिनँ होइन, किनकि म त्यस्तो होइन, किनकि म एउटा अब अहिले घरि भनौँ भने म एउटा नयाँ सोच नयाँ विचारको मान्छे हो, हामी पनि बहीँ लगाएको छैनौँ, हामी पनि सक्छौँ काट्नु।